खानेर पाएर मान्छे त्यही मात्र घर गएर मरिसकेका हुन्छ अनि मात्रै सरकारलाई थाहा हुन्छ लास निकाल्नखेरि. अहिलेको कन्टेस्टमा 10,000 भयो भनेदेखि लगभग वृद्ध बाँच्न सक्छ. 4,000 बढेर केही हुनेवाला छैन, केही हुनेवाला छैन. कि घरबाटमा खानेकुरो खसाल दिनु पऱ्यो हेलिकप्टरबाट. मका खाना छैन, मका ग्यास छैन, म के गर्नु? बाहिर जाउँ 200 रुपियाँ मलाई डन्ड हुन्छ. तर भोलि साँच्ची कि चाहिँ मतलब के गर्न थाल्यो भने हामी चुप लाएर बसेनौँ नि. हामी घर घरबाट चाहिँ खुकुरी लिएर निस्किनु निस्किनुहुन्छ निस्किँदैन चुप लाएर बस्छ नि त यहाँ नेपाली यिनकै देश हो. झापाबाट आएको अस्ति जनयुद्ध गरेर देशको लागि गर्नु के को जनयुद्ध गर्नुहुन्छ? नचाहिने कुरो गर्नुहुन्छ. गएर चाहिँ म त लुटपाट गरे त्यतिखेर लुटपाट गरेँ, कतिको सम्पत्ति खाएँ, कति ब्याङ्क नासे. जनयुद्ध गरे त पैसा फिर्ता गर्नु पऱ्यो नि त. त राष्ट्रपतिले बदमासी गर्न थाल्यो भने राष्ट्रपति मतलब के प्रधानमन्त्रीको मतलब के भने ऊ रहेछ खल्तीको मतलब मोरदेखि नै विवाद आयो नि. राष्ट्रपति आयो पर्छ पर्दैन उनीहरूको आफ्नो मतलब दोस्तीको कुरा होला. वास्तवमा यो चुनावी बजेट पनि हो, बजेट निकाल्नु पनि आवश्यक त छैन नि. अहिले अब यस्तो तानाशाही मतलब के भने राज्य सञ्चालन भइरहेको छ, यो बजेट के काम गर्नु पऱ्यो? फटाफट खर्च गरेर भइहाल्छ नि. आम्दानी उसको किन ल्याउनु पऱ्यो? के आवश्यकता? के आधारमा ल्याउने? संविधानको आधारमा ल्याउने होइन, कानुनको आधारमा. कानुन कहाँ मानेछ र? अनि बजेट ल्याउनु पर्ने आवश्यकता, फेरि ल्याउनु पर्ने बजेट चाहिँ तपाईँ संसदमा संसद विघटन गर्ने, मन्त्री परिषदमा बजेट चाहिँ मतलब के भाषण गरेर अनि त्यहीँबाट पास गर्ने, त्यो पनि तरिका हो. त्योभन्दा त बरु अध्यादेश ल्याएर पास गरिदिए सिद्धिहालेछ नि. बजेट त्यसैमा हाल्ने, प्रधानमन्त्रीले मतलब के अध्यादेश ल्याउने र मतलब के भने त्यो एनाउन्स गर्नुपर्ने आवश्यकता छैन. त्यहाँ चाहिँ मतलब के भने अर्थमन्त्रीले 10 लाख रुपियाँ खल्तीमा हाल्ने, त्यसपछि बजेट बनाउनेले चाहिँ नि 2-2 लाख 5-5 लाख 10-10 लाख रुपियाँ हालेर करोड रुपियाँ खर्च गर्ने तरिका मात्र हो. हेर्नुहोस् न फुलसुल हालेर कस्तो चाहिँ नि धन्दा नि एकदम ब्रिफकेस बोकेर लाजको मर्द. त्यो पनि तरिका हो राष्ट्रको कोष चाहिँ मतलब के भने समाप्त गर्ने. न यिनीहरूलाई कानुन चाहिएको छ, न नियम चाहिएको छ. संसद अस्तिसम्म थियो, त्यो अस्ति किन नपेस गरे? बजेट पेस गरेर बजेट पारित गरेर चाहिँ मतलब संसद विघटन गरिदिए हुन्थ्यो. किन यसो त केपिओलीले अब ओली पद पनि छोड्दैन, अरूले भनेको पनि मान्दैन भन्ने कुरा. अब भनेपछि मतलब केपी ओली के रहेछ तपाईँले बुझिहाल्नु भयो नि. केपी ओली चाहिँ मतलब के भयो त्यो अब के भन्नु? अब तपाईँले उपमा नै दिनु पर्ला, उपमा दिनु पऱ्यो तपाईँलाई. अब यो तपाईँको घरमा पनि भण्डार होला. मेरो घरमा नि भण्डार छ, गाउँघरमा नि भण्डार छ. त्यो भण्डार मुसोपछि के हुन्छ? मुसो मरे त्यो भण्डारहरू छोड्दैन, किनभने त्यही चामल पाइन्छ, त्यही मकै पाइन्छ, त्यही खानेकुरो पाइन्छ, छानी पाइन्छ. अनि त्यसपछि त्यो भण्डार त्यो नि काम गर्छ, त्यो छोरछोरी त्यही पाउँछ त्यसले. अनि भण्डारमा चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ मुसोले निकाल्न खोज्यो, एउटा कुनामा गयो अर्को कुना पुग्छ, अर्को कुना गयो अर्को कुना पुग्छ. अनि लौरोल ढक्कै हान्नखेरि आफ्नै हाँडी फुट्छ र तपाईँको अनाजहरू बेखबर हुन्छ. भन्नुहोस् त अनाज फुट्छ भने जस्तो भएको छ अहिले. अब प्रशासन राज्यको चाहिँ नि भण्डारभित्र यतै खर्च गरिरहेछन्, उतै खर्च गरिरहेछन्, हो मनपर्दो गरिरहेछन्. सबै ठाउँमा भ्यू टावर चाहिएछ, यहाँ औषधि चाहिँ, जनतालाई चाहिँ सिटामोल छैन, जनतालाई खोप छैन, जनता चाहिँ मतलब अक्सिजन नपाएर मरिरहेछ, उनलाई अझै भ्यू टावर चाहिएछ. उनको चाहिँ मतलब के भने यही बजेटमा उनको चाहिँ कन्स्टिट्युन्सीमा उनको एरियामा उनको जिल्लामा कति चाहिँ बजेट गएको छ देख्नु भएको छैन? अब अनि त्यो विष्णु पौडेलले आफ्नो एरियामा कति बजेट लगाएको छ देख्नु भएन? लुट गर्ने ठाउँमा त्यो छाउँदा गाउँमै लान पाइने यसरी खै त लान्छ त. अब त्यसो किन सुनाउनु भएन? त्यो नसुनाएर खुसखुस खर्च गरे भइहाल्छ नि. हामीलाई रिस पनि उठ्दैन थियो, जनताले थाहा पनि हुँदैन थियो, खर्च त्यसै गरिरहेछन् होइन. तर स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य कर्मीलाई चाहिँ भत्ता बढाउनेदेखि लिएर अनु खर्च धेरै बढी लाग्छ. बढाउने कुरा न हो, बढाएको छैन नि कोही भत्ता. त्यस्ता साउन आउँदा 2 महिना माग छ के ठेगानी यिनको? यही सरकार रहन्छ र हुँदैन साउनको छोड्यो त बढ्यो नि. 4,000 पुग्यो, 3,000 र 4,000 पुग्यो, त्यो के ठुलो नौलो कुरो पऱ्यो तपाईँको? त्यसै गरिकन वृद्धले खाने चाहिँ मतलब के भने सामग्री त बढाएछ नि, औषधी बढाएछ, थाहा छैन तपाईँलाई. अनि के बढ्यो भने लाज बढ्छ? म पनि त खान्छु वृद्ध भत्ता, कुनै असर छैन. के असर हुन्छ? अब 1,000 रुपियाँ प्रति महिनाले दिनको 30 रुपियाँ हुन्छ, औषध नै पुग्दैन. मलाई 7,000 रुपियाँको औषध चाहिन्छ भने मलाई कसरी 10,000 रुपियाँ दिनुपर्छ नि एउटा वृद्धलाई? 10,000 रुपियाँ चाहिँ भए पुग्छ वृद्धलाई? अहिलेको कन्टेस्टमा 10,000 भयो भनेदेखि लगभग वृद्ध बाँच्न सक्छ.
Transfer गरे उनले खर्च गर्छ सर्टिफिकेटहरुमा 25 25 लाख रुपैयाँ चाहिँ अनुदान ऋण दिने भनिएको ठीक छ ठीक छ गो दिउ न त्यो त मैले सुने तपाईको पानी पनि तपाईको चाहिँ मतलब के भने 2000 लिटर कि 10000 लिटर चाहिँ दिने भनेछ हैन त्यो 10000 लिटर पानी दिन तिनका बाउले चाहिँ ल्याएर पैसा दिन्छन् त्यो ऋण तिर्छन् त्यो मेलनजीको न चाहिँ कुरा गर्नु हुँदैन नि मेलनजी स्वयं चाहिँ तपाईको चाहिँ मतलब के भने अहिले ह्यान्डओभर भएको छैन कम्पनीलाई Company line over which Melemchi goes in the Lagos Cotio, Tesco, Biazcatun Persa, Rin Cotisa, two Hisabera in Tobago and Panicumulir, Kaimunza. You're a present Monte, but like you're a Rashtopatil Panimo Prison to one de Munza. Koi Sabin on board, could any budget for a Portigas of Pili, Melemchi project like. The Honoporena, Gaf Gardini, Tinko Sompatio. To the Rin Jantaco, Jantaco Taugum of Harper project order. Two projects sustain Unoporena, stand Unoporena. त्यो प्रोजेक्ट कोलाप्स हो नि ल इनले त मतलब के पानी आइन्जेल त इनले फ्री देला पर्सि चाहिँ प्रोजेक्टको चाहिँ त्यो टनेल बिग्रेर चाहिँ पानी बन्द हो नि के गर्छ कहाँ ल्याउँछ सरकार जिम्मेवारी छ भन्छ त के जिम्मेवारी यस्ता सरकार पनि जिम्मेवारी हुन्छ के छ लाजको मर्द जिम्मेवार सरकार पनि यस्तो हुन्छ अहिलेको बजेट पूर्ण रूपमा आज आज बजेट तपाईलाई चाहिँ हरेक घर घरमा थुरेर राज्य गरिरहेछ बाहिर जान पाइन्न खाद्यान्न पसल बन्द छ हैन महामारीमा त अब सुरक्षा त अपनाउनु पर्यो नि पर्दैन के बाबु महामारीमा चाहिँ सुरक्षा गर्ने यो तरिकाले हैन कि घरभरमा खानेकुरो खसाल दिनु पर्यो हेलिकप्टरबाट मका खाना छैन मका ग्यास छैन म के गर्नु बाहिर जाउँ 200 रुपैयाँ मलाई डन्ड हुन्छ मैले मलाई भने हैन अरु जनताको मैले प्रतिनिधित्व गरे बाहिर जाउँ 200 रुपैयाँ डन्ड हुन्छ घरघरमा खाना पुर्याउनु पर्छ सबै लिएर जाउँ 2000 डन्ड हुन्छ त ल्याउ दिनु पर्यो नि नाका बन्दी गरिसपछि तपाईको लगेर चाहिँ नि के रे जेलमा चाहिँ नि सजाय दिनलाई त जेलमा खान दिनु पर्छ स्केल अनुसारको दिनु पर्दैन अनि घर घरमा सबै परिवारले थुन्दि नि दूध खानले दूध खान नपाउने बच्चाले दूध खान नपाउने औषधि खान नपाउने बुढाले अब औषधि किन कहाँ जाने औषधि किन्न गयो तपाईँको चाहिँ नि 200 रुपियाँ जरिवाना गरिदिन्छ जरिवाना एकचोटि जरिवाना गरिसकेपछि फेरि फर्किन्छ अर्कोचोटि जरिवाना गरिदिन्छ 5 रुपियाँको सिटा सिटा मूल्य लिन जाँदा 200 रुपियाँ जरिवाना तिर्ने लिने को हुन्छ केपी शर्मा ओली त बस्दैन नि त्यहाँ त त्यहाँ त एउटा सिपाही बस्छन् त्यो पनि सिपाही भने अल्प मतलब थोरै पढेको ज्ञान नभएको कम ज्ञान भएको उनीहरूलाई त के छ कानुन ल तपाईँ आउनु हो सर तपाईँले त 200 तिर्नुपर्छ हामी छोड्दैनौँ तपाईँलाई भनेपछि 200 रुपियाँ तिर्ने कि उनीसँग बलजप्ती गरेर बस्ने होइन भने उनले भ्यान मगाएर पठाइदिन्छन् फेरि भने यो तरिका भएन नि यहाँ त मतलब सिस्टम लकडाउन गर्नु ठिक छ तर व्यवस्थित गरेर लकडाउन गर्नुपर्छ ठाउँ ठाउँमा चाहिँ 10 घरमा चाहिँ मतलब के भने
को चाहिँ नि मान्छेलाई पहुँचाउने गरी गर्न दुकान एउटा चाहिँ नि मतलब अलाउ गर्नुपर्छ पर्दैन त्यसमा ग्यास पनि चाहिँ तपाईको चाहिँ नि खाद्यान्न पनि चाहियो तरकारी पनि चाहियो ल पैसा दिएर खान्छन् रे पैसा दिएर खान्न पनि यस्तो पनि तरिका हो भने किराना पसल चाहिँ सारा बन्द बन्द छ बन्द छ अहिले त तपाईहरु बस पत्रकारहरु हिन्न पाउनु भएको छ म त बाहिर जान नि पाछ म तपाई तपाई आउनु म का म बाहिर निस्के तर म बाहिर जान सक्दिन किन मलाई 200 रुपैयाँ जरिवाना हुन्छ म सँग पत्रकारिताको लाइसेन्स पनि छैन त म जस्तो चाहिँ तपाईको चाहिँ नि व्यक्तिहरु अहिले घर घरमा थुन्नेर बसेका छन् तिनको के हाल भएको होला कति टडपेका होला नि अब यहाँ त खान न पाएर मान्छे चाहिँ नि म त घर घरमा मरिसेका हुन्छ अनि म त सरकारलाई थाहा हुन्छ लास निकाल्न खाली त्यो गर्न पाइन्न नि यसरी चाहिँ नाकाबन्दी दिएर चाहिँ मतलब मान्छेलाई घरमा थुनेर चाहिँ राज्य गर्न पाइन्न हक छैन त 5 वर्षको लागि म्यान्डेट दिएको छ जनताले केपी शर्मा ओलीको नेतृत्वमा सरकार गर्न सक्छ अब त्यो दिएको कुराको चाहिँ अब त्यो नहुनु हैन दिएको पनि थियो लिएको पनि थिए उनले आफैले चाहिँ संसद भङ्ग गरे उनले नै गैर कानूनी काम गरे उनले नै संविधान छोडे त्यो उनले राजीनामा पनि गर्दैन भन्दा पनि नपाउने पाइदैन कानून अनुसार पाइन्न होइन भनेदेखि तानाशाही बनुन् न राजालाई हिजो यिनीहरूले तानाशाही भन्थ्यो त्यो राजाको बाउ जन्मे यहाँ राजाले पनि यति चाहिँ तानाशाही गरेको छैन मान्छेलाई घर घरमा तुनेर चाहिँ राज्य गरेको थिएन यसरी चाहिँ तपाईँको चाहिँ दुईचोटि तिनचोटि चाहिँ मतलब 28 दिनभित्र मतलब के भने संसद विघटन गरेको थिएन राजाले पनि गरेको छैन र राजा पनि आफ्नो मध्यरातमा भइहाल्छ अब तपाईँ थाहा पाइहाल्नु भने शुक्रबारको दिन राति चाहिँ 1:30 अब बिहिबार भन्ने कि शुक्रबार भन्ने मध्यरात अब यस्तो किसिमको मतलब के भने अन्याय जनतालाई भन्दा जन जनता सहेर बस्छ विश्वासको मत नपाएपछि उहाँले त्यो गरे भन्नुहुन्छ नि त के विश्वासको मत त जानु पऱ्यो नि त उहाँ जानु पर्दैन संसदमा टेस्टै नगर्ने टेस्ट नगरिकन अन्दाज गर्ने मलाई विश्वासको मत आउँदैन भनेर चाहिँ मतलब के भने नआउने कुरा ग्यारेन्टी भइसक्यो अनि ग्यारेन्टी भए पनि उहाँ जानुपर्छ अनिवार्य जानुपर्छ किनभने 76-3 जब उहाँ प्रधानमन्त्री भइसकेपछि 76-4 उहाँले चाहिँ मान्नै पर्छ के संविधानको 76-3 बमोजिम प्रधानमन्त्री अस्ति भए 29 त 76-3 अन्तर्गत पछि उनी चाहिँ मतलब अनिवार्य रूपमा यो 28 यो जेठको 28 30 दिन हुन्छ 27-28 30 दिन हुन्छ त्यो त अनिवार्य उहाँ चाहिँ जानुपर्छ विश्वासको मत लिएर दिएन भने दिएन त्यो दिन छोडिदिनुपर्छ दियो भने दियो तर नदिँदा पनि उहाँले छोड्नु भएन नि त उहाँलाई त अहिले त लाज छ न शरम छ न धर्म छ हेर्नुहोस् न परम्परा छ न इज्जत छ न संविधान मानेको छ के तर उहाँ जस्तै माधवको नेपाल पनि त शेरबहादुर देवलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्यो भनेर सर्वोच्च पनि धाउनु भयो त्यस्ता पनि नेता छन् नि होइन त्यो सबै एउटै खाले त हो यिनीहरू एउटै ड्याङ्गा मुला हुन् फरक छैन माधवको पनि त्यस्तै हो एउटै हो यी सबै कम्युनिस्ट भनेर सबै हो त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर अब शेरबहादुर अब प्रधानमन्त्री हुनेवाला त स्वीकार गरेर नै भयो होइन शेरबहादुरजीले तर के छ भने माधव कुमार नेपाल पनि त आफ्नो चाहिँ पार्टीलाई बिट्रे गरेर गए गए जानु हुँदैन या त राजीनामा गरेर जानुपर्छ या फुटेर जानु पर्यो होइन अब फुटेर जानेको अवस्था नि छैन अहिले किनभने तपाईँको संसद छैन त्यसैले कुरा के छ भने तपाईँको यो चाहिँ नि देशमा यो किसिमको व्यवस्था चल्न सक्दो रहन्छ भन्ने कुराको प्रमाण हो र 2072 सालमा जुन संविधान बन्यो त्यो संविधानले चाहिँ नि राजतन्त्रलाई समाप्त गर्यो गणतन्त्र ल्यायो त्यो संविधानले तपाईँको चाहिँ मतलब के भने के अरे सङ्घीय राज्य व्यवस्था कायम गर्यो 7 प्रदेश कायम गर्यो 7 प्रदेश प्रमुख 7 मुख्यमन्त्री कायम गर्यो त्यो यो देशलाई चाहिँदो रहेछ भन्ने कुराको प्रमाण हो यो त्यसको अतिरिक्त यो त्यो देशमा चाहिँ तपाईँको चाहिँ नि धर्म राज्य नेपालमा धर्मनिरपेक्ष भन्ने चाहिँ जुन संविधान ल्यायो त्यो चाहिँ नि पाठ्य रहन्छ हामीलाई सुट गर्ने होइन रहेछ त्यस कारणले यो तिनटै कुरा जो मैले बोलेको छु त्यो तिनटै कुरा समाप्त हुनुपर्छ भन्दा भन्दै त्यो त्यो स्थापित गर्ने चाहिँ संविधानलाई केपीले समाप्त गरिदियो अहिले हामीले गर्नै परेन त्यसो हुँदा हुँदै यी सबैसँग विवादित भए जस्तो नागरिकता अध्यादेश ल्याएर पनि विवादमा पर्नुभयो केपी शर्माले के गर्नु कि जे पनि गर्नु छोजेको नागरिकता कुरामा चाहिँ के हो राष्ट्रियता कुरामा के बहस भयो हुन्छ 3 वर्ष सुन्नुहोस् न 3 वर्ष अगाडि तपाईँको विधेयक टेबुल भएको हो त 3 वर्ष उहाँले के हेरेर बस्नुभयो अनि त्यहाँबाट चाहिँ नि के अरे संविधान सभाको चाहिँ नि विघटन गरेको 24 पनि नबित्दै नागरिकता ल्याउनु जो त जालसाजी हो नि राष्ट्रपति अन्याय भयो हामी नागरिकप्रति अन्याय भयो हामीमाथि चाहिँ नि मतलब के भने उहाँहरूले चाहिँ नि मतलब के भने अन्यायकार्य गर्नुभयो जो चाहिँ मतलब नागरिकता बाँड्ने हुनुभयो भारतीय मान्छेहरूलाई त्यो प्रश्न भयो नि पाउने भयो अब नागरिकता अनि कसले पाउँछ त अरू कसको लागि चिनियाको लागि नागरिकता बनाएको अरे
यो नागरिकता ऐन भनेको चिनियाको लागि हो र उत्तर प्रदेश आधारमा पाउँदैछन् भारतीय उत्तर प्रदेश र चाहिँ नि के बिहारको चाहिँ नि मान्छेहरूलाई चाँडो मतलब नागरिकता चाहियो यहाँ धेरै चाहिँ तपाईँको ऐनमा के छ भने तपाईँको बिहे गरेर कुनै केटी चाहिँ नि बिहारबाट नेपाल आयो भने उसले कमसेकम 7 वर्ष बस्नुपर्छ त्यस कारणले चाहिँ नागरिकता पाइन्छ भन्ने थियो अब त्यो कुरालाई अहिले चाहिँ मतलब के भने तुरुन्तै बिहे गरेको पछि उसको नागरिकता कायम हुन्छ भने अध्यादेशले बतायो भनेपछि एकचोटि बिहे दोस्रो दिन नागरिकता अथवा त्यही दिन नागरिकताको हक स्थापित हो नि त त्यो हो त्यसपछि वंशजको कुरा त्यो तपाईँको अब तपाईँको चाहिँ जन्मसिद्ध जसको चाहिँ नागरिकता छ त्यो वंशजको नाताले त्यसलाई नागरिकता दिने भन्यो अब त्यस्तो गर्ने हो नि त अहिले तराईमा 20-25 लाख चाहिँ नि स्वतः चाहिँ नागरिकहरू नेपाली नागरिक भन्छन् जो नागरिक थिएनन् अब किनेर ल्याएर पनि गर्छन् होइन भने बिहारतिरबाट पटनातिरबाट लखनऊतिरबाट कछाडबाट मान्छे आउँछ नि यहाँ पस्छ नागरिकता दिनुपर्ने हाताती हुँदाहुँदै प्रधानमन्त्री केपी शर्माले नबुझेका होला प्रधानमन्त्री केपीले नबुझ्या भने के पनि छैन हेर्नुहोस् हामीले भने धेरै बुझाएछ यदि नबुझ्या भए देशको यत्रो चाहिँ फटाइङ बोलेर नि प्रधानमन्त्री हुँदैन थिए अनेक दाउ पनि उनले खेल्छन् अनेक किसिमका टिक्रम पनि उनी खेल्छन् उनले चाहिँ मतलब के भने अध्यादेशबाट चाहिँ मतलब कति कुरा मतलब यो के अरे यो पदाधिकारीहरू भर्ना गरे तपाईँले देखिराख्नु भएको छ अख्तियारको चाहिँ नि आयुक्त पनि अध्यादेशले चाहिँ भर्ना गरे हो के गरेनन् यिनले भन्नुहोस् न के गरेनन् यो भित्र कानुनलाई धजी उडाए गर्दा जे पनि अब तपाईँको चाहिँ राष्ट्रपति पकेटमा भन्ने चाहिँ आम सञ्चार माध्यमले बोलिरहेको छ हुन पनि राष्ट्रपति तपाईँको मोहर जस्तो एउटा मोहरले पनि विचार गर्छ कहाँनिर लगाउँ भनेर आफै त्यो मोहर विचार गर्छ आफ्नो राष्ट्रपति अपमान कुरा बोल्नु भनेर चाहिँ भनिरहनु भएको छ राष्ट्रपतिले राम्रो गरेर गर्नु किन अपमान गर्छ राष्ट्रपतिलाई सिरोधार्य गरेर कुरा गर्छ राष्ट्रपति जी भन्छन् नि त त राष्ट्रपतिले बदमासी गर्न थाल्यो भने राष्ट्रपति मतलब के भने प्रधानमन्त्रीको मतलब के भने ऊ रहेछ खल्तीको मोहरदेखि नै विवाद आयो नि राष्ट्रपति आयो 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 पर्दैन भन्ने कुरा पर्छ पर्दैन उनीहरूको आफ्नो कुरा आफ्नो मतलब दोस्तीको कुरा होला अथवा चाहिँ नि मतलब के भने एउटा भनौँ न लिन सक्नु भएन ईश्वरको नाउँ कम्युनिस्ट भएसम्म त ईश्वर नाम लिनै भएन नि कम्युनिस्ट जुन दिन छोड्नु हुन्छ त्यो दिन गएर अब जसरी पशुपतिमा अस्ति तपाईँको गएर रुद्राभिषेक गर्नुभयो टाउकोले ढोग्नुभयो टाउको फोड्नुभयो भने टाउकोले ढोग्नुभयो अब 130 किलो सुन ग्राम पनि तपाईँको चढाउनु भयो भने अब भोलि उहाँले फेरि गर्नुहुन्छ यसमा त अर्को उपाय छैन यो सँगसँगै प्रधानमन्त्रीज्यूको एकदम संसदबाटै एमसिसी पास हुनुपर्छ भन्ने कुरा पनि उहाँ लागेको लागेको हुन्छ र यो कुरा पनि उहाँ अगाडि बढ्नु भएको छ के बुझ्नु किन चाहियो त यही मन्त्री परिषदबाट एमसिसी पास गरिदिए भइहाल्यो कति के भएर अब अहिले बजेट मतलब मन्त्री परिषदमा पास हो अब यसलाई पनि एमसिसी नि पास गरिदिन्छु भने आएको पैसा पनि पचाउँछ शेरबार दियो भने मुख पर्छ त्यसको लागि त अनुदान राम्रै आउँछ त अरू किन एमसिसी तपाईँको चाहिँ नि अब 57 अरब रुपियाँ आउने त पक्का हो तर कुरो के छ भने त्यो 57 अरब अनुदानको रूपमा आए तापनि त्यसमा धेरै चाहिँ नि त्यो आयोजनामा सञ्चालन गर्न र आयोजना सम्पन्न गर्न त्यसमा चाहिँ क्लजहरू छन् जसमा चाहिँ तपाईँको नेपालको सभरेन्टी नेपालको आफ्नो अधिकार समाप्त हुन्छ यहाँ त्यो डिस्प्युट भयो भने त्यसको सुनवाई यहाँ हुँदैन यहाँ अदालतमा हुँदैन त्यो अमेरिकाको अदालतमा हुन्छ विकास देशका विभिन्न चाहिँ विद्युतका कुरा त्यस देशमा विकास हुन्छ भनेर सबै चाहिँ देशको चाहिँ सबै चिज चाहिँ नि भारतमा लगेर बुझाइदिनु भारतले यहाँ गरिहाल्छ नि विकास किन चाहियो प्रधानमन्त्री मुख्यमन्त्री भएर चाहिँ भाइ मुख्यमन्त्री बनेर बसेर अन्तर्राष्ट्रिय सम्बन्ध उसले भारतले कायम गर्छ जसरी अहिले अप्रत्यक्ष रूपमा भारतले गरिरहेको छ प्रत्यक्ष रूपमा गर्छ भोलि बुझाइदियो लेन्डुप जोडेर जस्तो गऱ्यो सिक्किम बनाइदियो यार यसलाई कामै छैन त्यही बनाउनु खोजा त हो नि त्यही हुन खोज्दैछ अनि के त यिनीहरूले गर्न खोजा त्यो तर हामी खबरदार हामी दिनु नि हामी छैनौँ यहाँ हामी पनि यहाँ बाहिर बसेर चिच्याइराखेका छौँ बोलिरहेका छौँ यो त अहिले व्यङ्ग्यात्मक पो मैले भने त कि लोन्दीप दर्जीले भोलि चाहिँ नि भारतमा लगेर चाहिँ नि नेपाल विलय गराउन सक्छ यहाँका लोन्दीप दर्जीले भनेर भने पो त त्यो त व्यङ्ग गरेँ मैले तर भोलि साँच्चीकै चाहिँ नि मतलब के गर्न थाल्यो भने हामी चुप लाएर बसेनौँ नि हामी घर घरबाट चाहिँ खुकुरी लिएर निस्किनु निस्किनुहुन्छ निस्किँदैन चुप लाएर बस्छ नि त यहाँ नेपाली यिनकै देश हो झापाबाट आएको अस्ति कार्तिक र मङ्सिरमा चुनावको घोषणा भइसकेको छ के चुनाव चुनाव हुँदैन किन हुँदैन उहाँले त घोषणा गरिसक्नु भएको छ उहाँले घोषणा गर्नुहुन्छ उहाँले घोषणा गरेर हुन्छ र त्यो संसद फेरि पुनर्स्थापना हुन्छ फेरि पुनर्स्थापना हुन्छ फेरि प्रधानमन्त्री फेरि को भन्ने
अब इनको लाज छैन भने यिनै बस्छन् होइन भने राजीनामा गरेर छोड्नुपर्छ देखेन अब त्यो त गफ गर्नु त उहाँले गफ गरेर थाहा छ नि त मैले एकचोटि एउटा के अरे कार्यक्रम भनेको थिएँ काग भन्दा कोइली बाटो कोइली भन्दा ओली बाटो भनेको थिएँ कि बुझ्नु न त यिनी यति बाटा छन् अहिले मतलब के एउटा कुरो गर्छन् भरे अर्को कुरो गर्छन् भोलि अर्को कुरो गर्छन् गणतन्त्र दिवसको नाउँमा चाहिँ नि सन्देश दिएको सबैले मतलब के भने सुने तात्विक कुरो केही पनि छैन उनकै बढावा छ मैले नै गरेँ मैले गरेँ यो के गरेँ भने त्यही बजेटले बताइहाल्यो नि 3 खरब रुपियाँ चाहिँ ऋण रहेछ हामीले भन्नु पऱ्यो र बजेटले बताएर कुनै पनि आयोजना पुरा भएको छैन त्यो पनि बजेटले बतायो अब फेरि यसपालि चाहिँ मतलब कुनै विकासको लागि पैसा पनि छैन त्यो पनि बजेटले बतायो अनि ऋण लिनुपर्छ त्यो पनि बजेटले बतायो हामीले त बताइरहेको छैन नि उनले अनि त्यो टेलिभिजनमा बसेर चाहिँ मतलब के भने गफ दिएर हामी पत्याउँ तर उनले भनेको छ त राष्ट्रिय बहुमतका बनायो भन्दा पनि अरू पार्टीले किन बनाउन सक्दैन सबै चोर सबै चोर सबै सबै खाता पिता सबै भ्रष्ट अनि को मिल्ने भने प्रचण्ड त तपाईँको चाहिँ मतलब के भने अपराधी हो तपाईँलाई थाहा छैन कतिवटा मुद्दा छ प्रचण्डको विरोधमा जनयुद्ध गरेर देशको लागि के को जनयुद्ध गर्नुहुन्छ नचाहिने कुरो गर्नुहुन्छ गएर चाहिँ म त लुटपाट गरेँ होइन त्यतिखेर लुटपाट गरेँ कतिको सम्पत्ति खाएँ कति ब्याङ्क नासे जनयुद्ध गएर त्यो पैसा फिर्ता गर्नु पऱ्यो नि त मैले फलानु ब्याङ्कको यति लुट्याएको छु फलानु मान्छेको यति लुट्याएको छु फलानु मान्छेलाई यति मारेँ त्यसलाई सहीद बनाइदिन्छु त्यसमा गएर ढुक्नु पऱ्यो साँच्चीकै जनयुद्ध देशको लागि गरे हो भने त उनले बाहिर आएर त सबै कुरो बताउनु पऱ्यो नि सबै पच्यो उहाँले मारे जति जनयुद्धमा मरे उहाँले लुट्या जति जनयुद्धको लागि लुट्यो होइन उहाँले लुट्या जति सबै जनयुद्धको लागि लुट्यो उहाँले आफ्नो चाहिँ पर्सनल चाहिँ खातामा राखे जति जनयुद्धको लागि चाहिँ मतलब लडेको उठाले भयो भन्ने तपाईँले सुन्नु भएन तपाईँको बाबुरामले भने के भन्यो बाबुरामले मिडियामा अहिले पनि बाँचेको छन् नि बाबुराम 21 अरब रुपियाँ यिनले चाहिँ मतलब के भने कन्टेन्मेन्टको पैसा गोलमाल गरेका छन् यिनले जनतालाई दिएका छैनन् लडाकुले पाएको छैन त्यो पैसा चाहिँ नदिएसम्म चाहिँ नि म बस्ने अवस्था भएन र यिनी भ्रष्टाचारी यिनीलाई कारवाही गर्नुपर्छ भनेर यिनले उनकै साथी उनको मित्र उनको गर्दन जोडेको दोस्रो मान्छे हामीले हेर्दा दोस्रो मान्छे त्यो त लाइनै छ नि खराब छ त कुन कति खराब मात्रै हो के एक नम्बर खराबको 2 नम्बर खराबको 3 नम्बर सबै खराब हो नि तपाईँले अहिले चाहिँ नाम लिइराख्नु भएको छ नि त्यो राम्रो मान्छे पर्दैन राम्रो मान्छे सबै घर घरमा छन् कोठा कोठामा छन् हामी जस्तो चुप्लाएर बसेका छन् सचेत नागरिक हुन् देशको लागि लडिरहेछन् देशको लागि बोलिरहेका छन् तर मान्छेलाई चाहिँ फकाएर फुलाएर मान्छेलाई धोका दिएर सत्तामा गएको छैन ती बाहिरै छ अहिले भन्नुहोस् त माओवादीले चाहिँ कैयौँलाई धोका दिएर चाहिँ तपाईँको यो प्रचण्ड माथि गए सुन्नुहोस् अहिले घर घरमा चाहिँ मतलब माओवादीका योद्धाहरू रोएर बसिरहेछन् कसैको खुट्टा भाँचिया छ कसैको आँखा छैन कसैलाई खान छैन उनीहरू मरिरहेछन् अहिले 4-5 जना चाहिँ त्यो पुन सुनलाई ल्याएर चाहिँ मतलब के भने ल्याएर चाहिँ माथि ल्याए जस्तो अहिले किशोर के अरे दण्डबहादुर पुन चाहिँ उपराष्ट्रपति बनाइदिए उनी पनि साधारण मतलब के एउटा तल्लो स्तरको मान्छे हो नि गाउँमा ल्याए 1-2 जना त ल्याए जस्तो अर्को पुन अर्थमन्त्रीले ल्याए होइन 2-4 जना त्यो एरियाको मान्छेलाई ल्याएर यिनले आफू सर ल्याएर राखे तर अधिकांश जनता त अहिले पनि दुःखी छ अहिले पनि मतलब मरिराखेको छ अहिले पनि ढिँडो खानु पाउँदैन अहिले पनि सिटामोल खानु पाउँदैन यिनीसँग लडेका मान्छेहरू थोत्रो बन्नु उनकै घरमा होला यिनले छोड्या त्यो बन्नुमा ऊ चाहिँ त के गोली नव्यवस्था चल्दैन त्यो बन्नु त छ त्यहाँ कन्टेन्मेन्टमै छ के मतलब के भने घर घरमा छ लडाकुको त्यो बन्नु घेरा छ बैसा छ त्यही बन्नु घेर्दा नि मर्छ त्यो अवस्था छ नागरिकको त्यो अवस्था छ लडाकु अनि के चाहिँ कुरा गर्ने यिनीहरूले थ्याङ्क यू नमस्कार This home recharge gari bankak sarara Wow as the lucky thursday ma pani bankak jana sakchu This home recharge gari bankak sarara ma pani bankak jana sakchu This home recharge gari bankak sarara dealer dai
मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गर्दिन 3 महिनाको गर्दिन 3 महिनामा के पाइन्छ नि 3 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रामा सामेल अनि वार्षिक नि हो योजनाभर हरेक हप्ता सामेल फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस् हरेक हप्ता बिहीबार हुने लकी ड्रामा सामेल भई हरेक हप्ता दुई जोडीले बैंकक घुम्नुहोस् हामी त सर बैंकक जाँदैछौं तपाई खुशी को उड़ान सरारा डिश होम खुशी को कनेक्शन